शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवरहरूमा सादर वन्दना र गुरुवरहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासक उपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी आज पनि सधर्म प्रेमी उपासक उपासिकाहरूलाई धर्मपथका धर्मरस एवं जीवनोपयोगी शिक्षाहरू धर्मोपहार दिन गइरहेको छु। धर्मोपदेशलाई राम्ररी सुन्न सकोस्, सुनेर बुझ्न सकोस्, बुझेर आफ्नो व्यावहारिक जीवनमा उतारेर मनुष्य जीवनको खूब लाभ उठाउन सकोस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी अप्रमाद वर्गका धर्मोपदेश अपमादरतो भिक्षु पमादे भय दशिवा संयोजनं अणुन्थुलं डहं अग्गिवा गच्छति इमं धम्मं देशनं सथा जेत वने विहारन्तो अन्यत्र भिक्षु आरभ कथेसि। अपमादरत भन्ने यो धर्मोपदेशलाई देवब्रह्म मनुष्यहरूका शास्ता गुरु आचार्य भई बक्सेका भगवान बुद्ध श्रावस्ती नगरमा अवस्थित जेतवनाराममा 4 एरिया पदकुशलपूर्वक बिहारली बक्सनु भएको अवस्थामा अन्यतर भिक्षुको कारणमा उपदेश गर्नुभयो। अघि आगोले अणुन्थुलङ सानो ठुलो अर्नीलाई वा घाँसपातलाई अथवा साना ठुला तिती काठहरूलाई दाउराहरूलाई डहङ डहन्तो जलाए जस्तै भस्म पारे जस्तै वा जलाएर गच्छति एव गए जस्तै अपमादरतो अप्रमात्मा मन लगाउने या अप्रमात्मा रमाएर बस्ने पमाधो प्रमात्मा बेहोसीमा भय दशिवा डर मानी भयदेखि वा भय देख्ने भिक्षु भिक्षुले अणुन्थुलं संयोजनं सानो ठुलो जुनसुकै संयोजनलाई पनि डहन्तो जलाएर भस्म गरेर निब्बानं निर्वाणतर्फ गच्छति जान्छ। परमात्मा डर मानी अप्रमात्मा मन लगाउने भिक्षुले फेरि फेरि जन्म लिनुपर्ने सानो ठुलो जुनसुकै संयोजनलाई पनि आगोले भस्म पारे झैं भस्म पार्दछ। त सधर्म प्रेमी उपासक उपासिकाहरू संयोजन भन्ने बन्धन भगवान शास्त्रले 10 प्रकारका उपदेश गर्नुभएको छ। वट्टस्मिन् सत्ते संयोजयन्ति बन्धनन्ति ती संयोजनाति। संसार चक्रमा मानिसहरूलाई माछा समाउने जालमा देख्नुभएको छ नि, माझीहरूले कसरी माछाहरूलाई आफ्नो जालमा अल्झाइराख्छन्, फसाउँछन्, वा धागो एकदम बेरिएर नराम्ररी गाँठो भए झैं प्राणीहरूलाई पनि संसार यात्रामा फसाइराख्छ। ती 10 प्रकारका संयोजनहरू सत्काय दृष्टि, विचिकित्सा, शीलवथ परामास,
काम राग, पटिघ, रूप राग, अरूप राग, मान, उद्धच्च र अविद्या भन्ने यी 10 संयोजनहरू छन्। डरलाग्दो 10 वटा बन्धन यो मुक्ति मार्ग निर्वाणको बाधक भो। भव जन्जालमा नराम्ररी फसाउने भो। नमेटिदो बन्धन यो संयोजन हो यो। आत्मावादी म मे भन्ने दृढ दृष्टि, त्यागौं न त्यागौं सत्काय दृष्टि। त्रिरत्न आर्य सत्यमा अनावश्यक शङ्का, संयोजन हो यो नराम्रो विचिकिच्छा। अन्धविश्वासपूर्ण शीलवथ प्रमास, सुख भोगको अभिलाषा काम राग। डहा ईर्ष्या बदला लिने कुभावना, छोडियो बन्धन राखौं हामी मैत्री भावना। भौतिक वस्तुप्रतिको लोभ लालच त्यागी, अदृश्य चीजमा हामी अनासक्त बनी। रूपराग अरूरागको बन्धन चुडाली, दुःख मुक्ति धारामा बढौं न हामी। अहंकार अभिमानको कलेश छाडी, मनको चञ्चलता संयमित बनाऊ। वा अहंकार र अभिमानको कलेशलाई छाडी, चञ्चलता भएको मनलाई संयम गरी, ठिक बेठिक नजान्ने अविद्या हटाई, विमुक्ति रसको अनुभूति गरौं। मानिसहरू 10 प्रकारका बन्धनमा अल्मलिएर छटपटिरहेका छन् भनेर भगवान शास्त्रले भन्नुभएको छ। ती 10 प्रकारका संयोजनहरूमा सर्वप्रथम सत्काय दृष्टि भन्ने म मेरो भनी आसक्त हुने स्वभाव अथवा गलत दृष्टि, गलत धारणा हुने स्वभाव। आफ्नो शरीरको बारेमा विपरीत रूपले बुझ्ने, आत्मा भन्दै मन परी हिँड्ने, दुरुपयोग गर्नलाई सत्काय दृष्टि भनिन्छ। मानिसले आफ्ना शरीरका अङ्ग प्रत्यङ्गका सम्बन्धमा वेदना, संज्ञा, संस्कार, विज्ञानको विषयमा राम्ररी थाहा नपाएको हुँदाखेरि रूपमा आत्मा छ, वेदना पनि आत्मा हो, संज्ञामा पनि आत्मा छ, संस्कार पनि आत्मा हो र विज्ञान भन्ने बुझ्ने स्वभाव पनि आत्मा हो भनेर यसरी गलत प्रकारले लिनुलाई नै सत्काय दृष्टि भनिन्छ। यो शरीरमा वास्तविक तहरले देखिने रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान आदिलाई पञ्च उपादान स्कन्ध भनिन्छ। यी पञ्च उपादान स्कन्धलाई अनर्थ किसिमले बुझ्नु नै आत्मा मान्नुको कारणले हो। रूपमा आत्मा छ, वेदनामा आत्मा छ, संज्ञामा आत्मा छ, संस्कारमा आत्मा छ, विज्ञानमा आत्मा छ। यी देखिराखेका सबै रूप हुन् भनेर बुझ्नु पर्यो। रूप देखेर राम्रो नराम्रो, मनपर्ने नपर्ने आदि केही अनुभव गर्छ, त्यसलाई वेदना स्कन्ध भनिन्छ। वेदनाको पछि रातो सेतो, कालो नीलो प्यालो, स्त्री पुरुष आदि भनेर सम्झिने संज्ञा स्कन्ध हो। तत्पश्चात राम्रो नराम्रो, महिला पुरुष आदि बारेमा मनमा कल्पना भइरहनुलाई संस्कार भनिन्छ। अर्को किसिमले भन्नुपर्दाखेरि मनमा बलियो सम्झना रहिरहनु, जुन बानी बस्नुलाई पनि संस्कार भनिन्छ अथवा नयाँ नयाँ बनाउने स्वभावलाई संस्कार भनिन्छ।
त्यसपछि हुन्छ हुँदैन, राम्रो नराम्रो, असल खराब आदि भनेर जे पनि बुझ्ने शक्ति वा चेतना छ त्यसलाई विज्ञान स्कन्द भनिन्छ। यी 5 तत्त्व मिलेर यो हाम्रो शरीर बनिरहेको छ, यसलाई पञ्चस्कन्द भनिन्छ। आफ्नो शरीरको बारेमा उल्टो किसिमले बुझिराख्ने यसलाई गलत धारणा हो। जस्तै भगवानको समकालीनमा खेमा महारानी अति राम्री भएर आफ्नो रूपमा धेरै घमण्ड र आसक्त भइरहेकी थिइन्। भगवान शास्त्रले यो सदैव यो शरीर स्थिर रहिरहँदैन, एवं प्रकारले रहिरहँदैन भन्नुभएकोले खेमा महारानीले भगवान शास्त्रप्रति द्वेष भावना पनि राखेकी थिइन्। भगवान शास्त्रले रूपको अवगुणको वर्णन गर्नुहुन्छ। यो रूप अति नै घिनलाग्दो छ, यो रूप अशुचिले युक्त छ, यो रूप नश्वर छ आदि भनेर भगवान शास्त्रले रूपको आदि नवलाई उपदेश गर्नुहुँदा खेमा महारानीले भगवान शास्त्रप्रति द्वेष भावना राखेकी थिइन्। जब खेमा महारानीले हुइलुवनाराममा भगवान शास्त्रबाट स्वयं आफैले प्रत्यक्ष रूपमा उपदेश सुन्दै जाने क्रममा म मेरो भन्ने त रहेनछ, यो त सबै लोक व्यवहारको निम्ति मात्रै रहेछ भनेर जसरी कुरा स्पष्टसँग बुझिन्। यी सबै संस्कार धर्महरू जो छन् कर्मचित्त ऋतु आहारले बनेका, यी सबै नश्वर हुन्, क्षणभङ्गुर हुन्, दुःखले व्याप्त छन्, स्वाधीनमा छैनन् भन्ने कुरा बुझिसके पश्चात मगध नरेश आफ्ना स्वामीसँग नै अनुमति मागेर अन्ततः खेमा भिक्षुनी खेमा महारानी भगवान शास्त्रको शासनमा भिक्षुनी भई अन्तमा प्रज्ञामा इतत अग्र भिक्षुनी श्राविकाहरू मध्येमा भइन्। त सधर्मप्रेमी उपासक उपासिकाहरू हो। प्राणीहरूलाई बन्धनमा संसारको बन्धनमा बाँधेर राख्ने यो संयोजन जसरी हात्तीलाई साङ्लाले बाँधेर राखिन्छ, त्यो साङ्लो देख्न सकिन्छ, तर तपाईँ हामीहरूलाई जुन यो सत्काय दृष्टि आदिले बाँधेर राखेको जुन 10 वटा डोरी छन्, त्यो डोरीलाई देख्न, जान्न, बुझ्न बुद्ध पादो 9औं खण्ड भगवान शास्त्रहरूको उत्पन्न भइबक्सेको 9 बारको मौकामा मात्र त्यो सुन्ने अवसर, बुझ्ने अवसर, आचरण गर्ने अवसर पाइन्छ। त जसरी अप्रमात्मा मन लगाएर परमात्मा भय देख्ने भिक्षुले साना ठुला जुनसुकै संयोजनलाई पनि जलाएर भस्म गरेर परम शान्ति सुख निर्वाणतर्फ जान्छन्, तैले खेमा महारानी पनि जब भगवान शास्त्रले बताउनु भएको यो जुन रूप वेदना संज्ञा संस्कार विज्ञान जो छ त्यो आत्मा होइन, त्यो म होइन, मेरो होइन, यो मेरो स्वाधीनमा छैन, यो त एउटा स्वभाव धर्म मात्रै हो भनेर भगवान शास्त्रले बुझाउनु भयो। र खेमा महारानीले पनि अप्रमाद भएर अप्रमादको संसारमा सम्पजन्य भन्ने प्रज्ञा लगाएर प्रज्ञाको संसारमा वीर्य भन्ने वीर्य, उत्साह, पराक्रम, मेहनत गर्ने बित्तिकै सम्पूर्ण यी 10 संयोजनबाट उनी मुक्त भइन्।
त सधर्म प्रेमीहरू दोस्रोमा विचिकित्सा भन्ने छ। यो विचिकित्सा भनेको अनावश्यक शङ्का उपशङ्का गर्नलाई विचिकित्सा भनिन्छ। समाजका मानिसहरूलाई प्रगति र उन्नतिमा यी 10 संयोजन भन्ने जुन बन्धन हो, यो बन्धनले बाधा पुर्याइरहेको हुन्छ। यी 10 संयोजनहरूमध्ये विचिकित्सा भन्ने सन्देह शङ्का जुन छ, यो दोस्रो नम्बरको संयोजन हो, बन्धन हो। यो विचिकित्सा भनेको कस्तो त भन्दाखेरि चित्तको अस्थिरताको अवस्था हो। चित्तलाई स्थिर हुन नदिनु भनौँ। यसले गर्दा उन्नतिको बाटोमा विघ्न बाधाहरू अडचनहरू आइ नै रहन्छन्। हुन त भगवान शास्त्रले 8वटा कुरामा शङ्का हुनलाई विचिकित्सा भनिन्छ भनेर जतलाइराख्नु भएको छ। भगवान शास्त्रको बारेमा शङ्का हुनु, धर्मको बारेमा शङ्का हुनु, सङ्घको बारेमा, शिक्षाको बारेमा, शिक्षा किन चाहियो, केलाई चाहियो, त संसारको सुरुवातको पनि शङ्का, पुनर्जन्मको शङ्का, पूर्वजन्मको शङ्का, 6औँमा पुनर्जन्मको मृत्यु पश्चात फेरि जन्म पनि हुन्छ र भन्ने त्यो शङ्का, प्रत्यय समुत्पाद भन्ने हेतु प्रत्यय कारण कार्यप्रतिको बारेमा शङ्का हुनुलाई नै शङ्का भनिएको छ, विचिकित्सा भनिन्छ। यसरी शङ्का मात्र भएर कुनै पनि काममा लाग्न नसक्नु अनि अन्तर्द्वन्द्व भएर भ्रममा पर्नु, क्रमश बन्धन खुकुलो हुँदै जान्छ त भन्दा जाँदैन, झन् कसिएर गाँठो भई जटिल भएर फुकाएर फुकाउन नसकिने हुन्छ। साधारणतया अशिक्षित जनमानसमा शङ्का हुने त स्वाभाविक नै हो, तर नचाहिने ठाउँमा शिक्षित वर्गले पनि शङ्का उपशङ्का गर्नु भनेको त्यो उन्नतिको निम्ति ठुलो विघ्न बाधा हो। त यो शङ्का पनि राम्रो होइन। यो शङ्काले पनि तपाईँ हामीहरूको जीवनलाई उन्नति वृद्धि गर्न दिँदैन। तेस्रोमा शीलवत प्रमास, भनेको कर्मकाण्ड अन्धविश्वास भनिन्छ। शीलवत प्रमार्श अर्थात् प्राणीहरू भोकै बस्छन्। जाडो पुष्माघको समयमा पानीमा डुबुल्की लगाएर बस्छन्। चैत वैशाखको गर्मीमा पञ्चाग्नि बालेर तापेर बस्छन्। टाउको तल खुट्टा माथि पारी बस्ने, कुकुर चाहिँ खरानीमा गुटमुटिएर सुत्ने आदि व्रत बस्ने दुष्कर्म गर्नाले नै मुक्ति प्राप्त हुन्छ भन्ने विश्वास गर्ने व्यक्तिहरू पनि छन्। त्यो क्लेशलाई त्यसै राखेर केवल शरीरलाई मात्र पीडा दिने धारणा हो। त्यस्तो मिथ्या आचरणलाई राम्रो ठानेर त्यसबाट आफूलाई राम्रो हुने ठानी अनुसरण र विश्वास गर्न थाल्यो भने त्यसलाई शीलवत परामर्श अन्धविश्वास भनिन्छ। ठीक समझदारी भएका बौद्धहरूले या विद्वानहरूले अन्धविश्वासपूर्ण कामलाई टाढै नै राख्नुपर्छ।
अन्धविश्वासले युक्त कुकुर पूजा, गाई पूजा, ढलको भङ पूजा, प्राणी हिंसा गरी बलि पूजा, यज्ञ होम आदि अनेक प्रकारका पूजा आज गरी चित्त शुद्ध तथा आफ्नो मनोकामना पूर्ण हुन्छ भन्ने विश्वास, यी सबै शिलवत प्रमार्श यानि अन्धविश्वास अन्तर्गत पर्न आउँछ। निर्वस्त्र बस्नु, एउटै खुट्टाले मात्र टेकेर उभि बस्नु, निराहार वा केही चिज नखाई बस्नु, यी कुराले गर्दा धर्म हुन्छ र पाप हटेर जान्छ भनी सम्झेर बस्नु सबै शिलवत प्रमार्शका अङ्गहरू हुन्। यो पनि संसारिक बन्धन हो। यसले प्राणीहरूलाई संसार दुःख चक्रबाट मुक्त दिँदैन, बाँधिराख्छ। हामीले यस्ता बन्धनमा जग दिएर बस्न हुँदैन वा जगडिएर बस्न हुँदैन। यस्ता यज्ञ होम गरी बस्ने बन्धनमा परेकाले नै साधारण जनताहरूको जीवन दुःखमय भइरहेको छ भन्ने कुरा पनि बुझ्नुपर्छ। यसैले भवचक्रमा भुलाउने यो पनि एउटा बलियो बन्धन हो। सामान्य अशिक्षित जनताहरूमा मात्र होइन, परम्परागत संस्कारमा हुर्किएका शिक्षित वर्गहरूमा पनि यस्ता अन्धविश्वास कर्मकाण्डहरू अलिअलि बाँकी रहेको हुन सक्छ। भगवान शास्त्रको शिक्षामा ग्रन्थहरूमा उल्लेख भए अनुसार अहिले उल्लेख गरिएको यी 3 संयोजन भनेको बन्धन, जाल झेल, यो सोतापति मार्गमा पुगिसकेपछि स्वात हटेर जान्छ। सोतापति मार्ग ज्ञान फल ज्ञान भनेको भगवान शास्त्रले बताउनु भएको परम शान्ति सुख निर्वाणमा 4 तहहरू छन्। त्यसमध्ये सोतापन्न भनेको पहिलो तह हो। यसो भन्नुको मतलब हो ती सबै बन्धनहरूबाट मुक्त हुन्छ। अब 10वटा संयोजन बन्धन र गाँठो सुल्झाउन 4थो तहमा पुग्नुपर्छ। सोतापन्न, सकिर्तागामी, अनागामी र अरहन्त, यी 4 तहमा पुगेको हुनेछ। यी 4वटामा पुगेको भने मात्र वा ती 4वटा मार्ग ज्ञान फल ज्ञान प्राप्त गरियो भने मात्र भित्री र बाहिरको सम्पूर्ण बन्धन हटेर जान्छन्। किनभने यस अवस्थामा वर्गभेद, लिङ्गभेद आदि अब राम्रो लाग्नु नराम्रो लाग्नु, शोषण गर्नु दमन गर्ने ती नीतिहरू भनेको केही पनि रहँदैन। शिलवत प्रमासमा अझै अलिकता व्याख्या गर्नु पर्दाखेरि शिलवत प्रमास के हो भन्ने बुझाउनको लागि बुद्धकालीन एउटा घटना यहाँ वर्णन गर्न अति नै रोचक हुन्छ। घटना श्रावस्ती नगरको हो। एकजना ब्राह्मण पुष माघ महिनाको चिसोमा खोलामा गई अचिरावती नदी भनौँ मा गई त्यो डुब्की लगाएर थरथर काँप्दै नुहाउने गर्दथे। सबैलाई अवगत छ अनाथ पिण्डिक महाजनकी दासी पूर्णिका पनि पानी लिन गइराख्दा ब्राह्मण थरथर काँप्दै नुहाइरहेको देखेर पूर्णिकाले सोच्छिन्, हे ब्राह्मण, म त हाम्रो मालिकले गालिन गर्लान् भन्ने भयले डरले चिसो सहेर पनि पानी लिन आए। बाजेलाई कसको डर लागेर चिसो हुने गरी पानीमा डुबेर नुहाइराख्नु भएको यो पुष माघको जाडोमा। ब्राह्मणको जवाब थियो, कसैबाट पनि डराएर होइन नानी, बरु आफूले गरिरहेको पाप पखाल्न पो चिसोमा डुबुल्की लाइरहेको त, चिसो पानीमा स्नान गरिरहेको त। पूर्णिकाले भन्छन्,
बाजे नुहाएर पाप पखालेर जान्छ भने धर्म पनि त पखालेर जान्छ। यो अचिरावती नदीको पानीले पाप बगाएर लान्छ भने धर्म पनि त लान्छ होला। फेरि नुहाएर धर्मात्मा हुने भए पानीमा धेरै प्राणीहरू छन्, जस्तै माछा, सर्प, भ्याकुता, गोही, कछुवा आदि जीवहरू। बाजे भन्दा पनि धर्मात्मा हुने थिए होलान् यी जीवहरू। बाजे मन शुद्ध हुनुपर्छ, अरूलाई दुःख दिने काम गर्न हुँदैन र अरूलाई दुःख हुने कुरा पनि गर्न हुँदैन। अरूको निम्ति आर्चन वा अरूको निम्ति एउटा तगारो जस्तो त्यस प्रकारको व्यक्ति भएर बाँच्न हुँदैन। मिथ्या दृष्टि, अन्धविश्वासी हुन हुँदैन। अनि चिसो पानीमा नुहाए पनि धर्मात्मा होइन्छ, नुहाए पनि धर्मात्मा भइन्छ। बाजे नुहाएर शरीरको मैल पखालिन्छ, तर मनको मैल पखाल्न सकिँदैन। त्यसर्थ आफ्नो चित्तलाई आफैले शुद्ध गर्नुपर्छ भन्ने पूर्णिकाको यो जवाब सुनेपछि ब्राह्मणले विचार गर्छन्, नुहाएर पाप पखालिन्छ भने धर्म पनि त पखालिन्छ भन्ने कुरा त सही हो। म त केही घण्टा मात्रै डुबुल्की लगाउँछु, जलचरमा भएका प्राणीहरू त म भन्दा पनि धर्मात्मा हुने भए ठिकै हो भनेर उनले सोधे, हे नानी, तिमीले कसरी यी कुराहरू जान्यौ, कहाँ सुनेकी थियौ? पूर्णिकाले जवाब दिइन्, हे बाजे, मैले यी कुरा भगवान शास्ताको मुखार बिन्दुबाट सुनेको हुँ। त्यस बेलादेखि ब्राह्मण चिसोमा कष्टपूर्वक नुहाउन गएनन्। भगवान शास्ताको शरणमा गएर उनले पनि वटस्मिङ सत्य संयोजन्तीति भन्ने जुन यो संयोजनको विषयमा सुने, संयोजनको विषयमा सुनेपछि उनलाई पनि सम्यक दर्शन भयो। सम्यक दर्शन हुनासाथ उनी पनि भिक्षु भएर आचरण गर्ने क्रममा अरहन्त यानी संसार दुःख चक्रबाट मुक्त हुन सक्षम हुन्छन्। त यो अपमाद रतो भिक्षु पमादे भय दसी वा संयोजनं अणुन्थुलं डहं अग्गी वा गच्छति। परमात्मा भय मानी अप्रमात्मा मन लगाउने वा रमाएर बस्ने भिक्षुले फेरि फेरि जन्म लिनुपर्ने सानो ठुलो जुनसुकै संयोजनलाई पनि आगोले भस्म पारे झैँ भस्म गर्दछ। त सधर्म प्रेमी उपासक उपासिकाहरू हो, यो उपदेश भगवानले श्रावस्तीमा एक भिक्षुलाई उपदेश गर्नुभएको हो। एक समय भगवान शास्ताको समक्ष एक उपासक गएर भगवानलाई बिन्ती गर्छन् र भगवान शास्ताको शासनमा भिक्षु हुन्छन्। भिक्षु भइसके पश्चात उनले भगवान शास्तासँग अरहन्तसम्मको कर्मस्थान ध्यानका कुराहरू सिकेर विपश्यना गर्नको निम्ति जङ्गलतर्फ प्रस्थान गर्छन्। उनले खुब मेहनत, खुब उद्योग गर्छन् र ध्यान भावना आचरण गर्छन्। अनेक तरहले कोसिस गर्दा पनि उनले मार्ग ज्ञान, फल ज्ञान प्राप्त गर्न सक्दैनन्। केही दिनपछि उनी फेरि तथागतसँग विशेष रूपले ध्यानको कुरामा अझै राम्ररी बुझ्नु पर्यो, सुन्नु पर्यो भनेर उनी भगवान शास्ताको दर्शनार्थ आउने क्रममा बीच बाटोमा जङ्गलमा अचानक ठुलो आगो लाग्यो।
त्यस्तो भयङ्कर आगो लागेको देखेर उनी चाँडो चाँडो एउटा नाङ्गो पर्वतमा भनौँ वृक्षहरू नभएको पर्वतमा उनी माथि टुप्पोमा गएर जान्छन्। त्यहाँ गएर उनले त्यो जङ्गलमा आग लग्नी भएको त्यो आगोलाई हेरेर यसरी मनन गर्छन्, यसरी चिन्तन गर्छन्, जसरी यस आगोले साना ठुला सबै काठहरूलाई, लकडीहरूलाई, झारपातहरूलाई भस्म पार्दै गइरहेको छ, त्यसरी नै भगवान शास्त्रले बताउनु भएको आर्यमार्ग ज्ञानद्वारा साना ठुला सबै प्रकारका बन्धनलाई, सबै प्रकारका संयोजनलाई भस्म पारेर लैजानुपर्छ। ठिक त्यसै बेला भगवान शास्त्रले पनि जेतवनारामबाट यी भिक्षुले के गर्दैछन् भनेर हेर्नु हुँदाखेरि यी भिक्षुको त्यो मनसायलाई, मनको कुरालाई थाहा पाउनुहुन्छ र उनको चित्त अनुकूल हुने गरी यसरी ओभात उपदेश दिनुहुन्छ। त्यस्तै हो प्रिय पुत्र, अहिले जसरी तिमीले आग लग्नी भएको देख्यौ जङ्गलमा, त्यो आगोले सानो ठुलो केही नभनिकन त्यहाँ भएका सबै झारपातदेखि लिएर ठुलो सानो ती लकडीहरू, काठहरू सबै भस्म पारेर गए जस्तै आर्यमार्ग ज्ञानद्वारा साना ठुला सबै प्रकारका संयोजनहरूलाई, बन्धनहरूलाई, यानि सत्काय दृष्टि, विचिकित्सा, शिलवथ प्रमार्शदेखि लिएर अविद्यासम्मका ती संयोजनहरूलाई भस्म पारेर लैजानुपर्छ। त हे मेरा प्रिय पुत्र, सत्वहरूको अभ्यन्तरमा, भित्र मनमा उत्पन्न हुने साना ठुला सबै संयोजनहरू अर्थात् बन्धनहरूलाई आर्यमार्ग रूपी अग्निद्वारा भस्म पारेर फेरि उत्पन्न हुन नसक्ने गरी आचरण गर्नुपर्छ भनेर भगवान शास्त्रले, हुन त भगवान शास्त्र श्रावस्तीको जेतवनाराम बिहारमै हुनुहुन्छ। भगवान शास्त्रले अधिष्ठान गर्नुभयो कि ती भिक्षुले मलाई पनि देखुन्, अधिष्ठान गरिदिनु भयो अनि ओ भाषा भन्ने प्रकाश पनि फिजाइदिनु भयो, फैलाइदिनु भयो। भिक्षुको सामुमै बसे जस्तै भएर भगवान शास्त्रले यो अपमाद रतो भिक्षु पमादे भय दशिवा संयोजनं अडुन्थुलं डहं अग्गिवा गच्छति पमादे भय दशिवा, परमात्मा भयदर्शी हुनु किन भन्दाखेरि जति पनि विपत्तिका कारणहरू हुन्, विपत्तिका मूल कारण हुन्, दुखी दरिद्रको मुख्य कारण हो, चार अपाय दुर्गतिको जुन मूल कारण हो त्यो के हो त भन्दा प्रमाद। प्रमादी हुने व्यक्तिको कुनै प्रकारले उन्नति हुन सक्दैन, अभिवृद्धि हुन सक्दैन। बेहोसी व्यक्ति कहिले पनि धनी मानी मान मर्यादा पद प्रतिष्ठा प्राप्त गर्न सक्दैन, यश कीर्ति पाउन सक्दैन। कहिले पनि प्रमादी व्यक्तिलाई लाभ हुँदैन, कहिले पनि प्रमादी व्यक्तिको यश कीर्ति अभिवृद्धि हुँदैन। प्रमादी व्यक्ति हमेशा निन्दाकै पात्र हुन्छ र प्रमादी व्यक्तिहरू टप 10 मा त परिराख्नुहोस्, उनीहरूको जीवन स्तर नै थर्ड क्लासको हुन्छ, कतै पनि फिट खाँदैन। यहाँलोकमा पनि उनीहरू धेरै दुखी हुन्छन्, लट्ठ परेर बसेका हुन्छन्।
जसरी एउटा जडिया 20, 22, 25, 30 वर्षको छ, बिहानदेखि उसले पिउन सुरु गरेको, उसको निम्ति त्योभन्दा राम्रो संसार अरू केही पनि छैन। अब उसले गर्नुपर्ने केही पनि छैन। प्रमाद भनेको त्यसरी लट्ठिएर बस्ने, गाँजा खाएर, जाँड खाएर, जुवा खेलेर, हेर्नुस् त। अनि इहलोक पनि खत्तम भयो, परलोक पनि। प्रमादी व्यक्तिले अब कताको पुण्य गर्ने? जाँड खानेले के को पुण्य गर्ने? जुवा खेल्नेले के को पुण्य गर्ने? त्यही भएर पमादे भयदर्शी वा, परमात्मा भयदर्शी भएर, भय देख्ने भएर, अपमाद रतो बेखु, अप्रमादमा मन लगाउने, अप्रमादमा अभिरता रमाउने, दान पुण्य, शील पुण्य, भावना पुण्य, वैयावचा पुण्य, अपचायन पुण्य, पतिदान पुण्य, पतानुमोदन पुण्य, धम्म देशना पुण्य, धम्म सवर्ण पुण्य, दिठिचुकम्म पुण्य, पुण्य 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 पुण्यमा रमाउने व्यक्ति के हुन्छ त भन्दाखेरि संयोजनं अरुणथुलं डहङ अग्नि वा गच्छति। साना ठुला सबै तिथि संयोजनहरूलाई डहन्तो, जसरी त्यो जङ्गलमा आग लाग्ने हुँदाखेरि त्यो आगोले जङ्गलमा भएका सबै साना ठुला तिथि चिज वस्तुहरूलाई जलाएर भस्म पारेर गए जस्तै त्यो अप्रमादीमा रमाउने व्यक्तिले पनि आफ्नो मनमा भएका तिथि सत्काय दृष्टिदेखि लिएर अभिज्जासम्म अनि ती संयोजन बन्धनहरूलाई जलाएर भस्म पारेर निब्बानं गच्छति, परम शान्ति सुख निर्वाणतर्फ जान्छ भनेर भगवान् शास्ताले यसरी हौसला दिएर उपदेश गरिदिनु भयो। तथागतको यस धर्मोपदेश सुनेर ती भिक्षुले राम्ररी ध्यान दिएर आचरण गर्ने, त्यसै पनि अघि निमित्त ग्रहण गरिसकेका थिए। त सबै संयोजन भस्म बनाउन सफल भए। त्यही आसनमा नै बसी बसी चतुपट्टि संविधा सहित 4 प्रति संविधा सहित अरहन्तको स्थितिमा पुग्न सफल भए। त सधर्म प्रेमी उपासक उपासिकाहरू हो, तपाईँ हामीहरूले पनि परमात्मा भयदर्शी भएर अप्रमात्मा मन लगाएर रहन नित्यन्त आवश्यकता छ। लौकिक क्षेत्रको निम्ति, लौकिक उन्नति वृद्धिको निम्ति, लोकोत्तर सुख शान्तिको निम्ति दुवै स्थानमा यो अप्रमात्मा रमाउन नित्यन्त आवश्यकता छ। त जति सकिन्छ त्यति आफ्ना त्यति संयोजनहरूलाई पनि सकभर, जसरी त्यो जङ्गलमा लागेको आगोले जङ्गलमा भएका ती सबै चिज वस्तुहरूलाई जलाएर लगे जस्तै तपाईँ हामीहरूले पनि आफ्नो मनमा भएको ती क्लेशहरूलाई आर्य मार्ग ज्ञान रूपी अग्निले भस्म पार्ने प्रयास गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ भन्ने आजको धम्मपथका धर्मरस एवं जीवनोपयोगी शिक्षा यही नै हो। र सबै अप्रमात्मा रमाउनुहोस् भन्दै आजको धर्मोपदेशलाई यतिमै अन्त गर्छु। भवतु सब मङ्गलम, सबैको मङ्गल होस्। इदं मे पुण्यं आसवख्यया वहं होतु, इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु, इदं मे पुण्यं सबे सत्ता अनुमोदन्तु, सुखिता भवन्तु।